हेलो, गुड मर्निङ। गुड मर्निङ। आज हामीहरू ठाकापुम्बीबाट बागलुङ कालिका पञ्चकोटसम्मको यात्रामा छौँ है। दुईजना बिहानको 7 बजेको छ अहिले। मौसम चाहिँ एकदमै कुहिरोले पुरै भरेको छ अहिले। अब दिउँसोसम्ममा कस्तो हुन्छ हेरौँ। अहिले सनराइज पनि भइसकेको छ तर सनराइज देख्न चाहिँ पाइएन है मौसमले गर्दाखेरि। यहाँ सबै कुहिरो छ, यो चाहिँ पोखरा छ हामी भ्यालीभित्र, यो चाहिँ पोखरा भ्याली हो। हामीहरू यात्रामा छौँ, अब रमाइलो हुन्छ, हेरौँ के हुन्छ भरेसम्म, के कसो हुन्छ हेर्दै जाउँ। बा कमी छ त, हिमालको मात्रै कमी छ है। हिमाल भएको भए दुनियाँ अर्कै हुन्छ। हामीहरू अहिले नाउ डाँडा आइपुग्यो है। करिब 5 बज्यो कि जस्तो लाग्छ। यो हो नाउ डाँडा। चिया पिउँदै है। आधी बाटोमा आएपछि थाहा भयो कि हाम्रो भाइको बर्थडे रहेछ आज है। बर्थडे स्पेसल, बर्थडे स्पेसल घुमघाम भन्नु पऱ्यो आजकोलाई। बागलुङ कालिका पञ्चकोट त्यस्तो गाईसम्म जानु सकिन्छ। बाटोमा हेर्दै जाउँ है। हिजो जाडो चाहिँ जस्तै भइरहेछ तर रमाइलो पनि भइरहेको छ बिहान बानीको समयमा है। यति बेला हामीहरू लुम्ले काँडेमा आइसकेका छौँ है। तल नयाँ पुलतिर झर्दै बाटोमा टर्निङ नै टर्निङ छ। मौसम चाहिँ त्यति साह्रो गाह्रो छ। यस्तो भइरहेको छ, त्यहाँ बहुत जाडो भइरहेको छ है। हेर्न लायक छ फिस। मकान्डा हुने अरे, त्यो भित्ता नानीहरू मकान्डा हुने। अब
Welcome to Baglung Bazaar. अहिले बागलुङ कालिका मन्दिरमा आइपुगेको छौँ है, बिहानको समयमा करिब 9:30 जस्तो भएको छ। अब हेर्दैछौँ, रमाइलो छ है हाम्रो भाइको शुभ जन्मदिनको पावन अवसरमा। हामीहरू आज यहाँ बागलुङ कालिका मन्दिरमा आइपुगेको छौँ बिहान। यो उसको 14 गते आज, भोलि चाहिँ कुसी 15 यहाँ चाहिँ अलिक भोलि ठुलै धमाका राम्रै पूजाहरू हुन्छ होला, त्यो बारेमा चाहिँ हामीलाई त्यति राम्रोसँग थाहा भएन। तर त्यो आज चाहिँ हामी राम्रो तरिकाले सकुशल तरिकाले जाडो मौसमलाई चिरेर यहाँ मन्दिरमा आइपुगेका छौँ होइन। अब अगाडि मन्दिर दर्शन गरौँ, अगाडि अर्को भिडियो हेरौँ। बागलुङ कालिका मन्दिर बागलुङमा बेला होइन बिहानको समय पूजा पाठ गर्नलाई एकदम धर्मात्मी भएर केही मागौँ पुरा हुन्छ कि हुन्न अर्को भिडियोमा अथवा अर्को वर्ष त्यसलाई भिडियोमा फेरि आएर भनौँ है। भनौँ सबैले प्रार्थना गरौँ है।
राम्रो भ्यू छ है, सबैजना बागलुङ आउनु होला, एकदम दिल खुस। माटो कमी छ त हिमालको कमी छ, आज मौसमले पनि साथ दिइरहेको छ। अदरवाइज सबै राम्रो छ, यहाँ तल घाँटीको क्यान्सर होला अथवा केही समस्या चाहिँ पक्कै होला, तर तैपनि यो पन्छी खुसी छ है, रमाइरहेको छ, घाँटीमा यस्तो पुगिरहेको छ है, भएको यो चाहिँ थाहा भयो। देवी माताको कृपाले गर्दा यसले जीवन जिइरहेछ। बजार प्रवेश गरियो, यही हो क्या, सिधै हो क्या, हामी सधैँ आएर बस्ने होटल यो होटेल कहाँ हो, यहाँ एउटा होटल छ क्या, यो होटल हो पहिलाको, अहिले त बन्द गरेको। म त यहाँ मार्केटिङ गरेँ नि मोबाइलको, कभर मोबाइल उतापट्टि साइड हो, कति साइड हो, जस्तो धेरै भनौँ
जोसमा होस् न घुमेको घुमै हो कि यो बाग्लुङ बजार मै केही छैन बाटो यही जाने गए पनि मेन बाटो नै छैन केही छैन माथि माथि लाग्ने हो कि एक ठाउँ खाँदा खाउँ हुन्छ खाजा कता खाँदा बागलुङ बजारबाट पञ्चकोटको लागि माथि डाँडामा उभिँदैछौँ है बाटो एकदमै साँगुरो रिस्की साधन बढी सर्टकट यो चाहिँ सर्टकट हो है ठ्याक्क म पहिलाको भएर याद थियो यहाँबाट माथि गएपछि बाटो खासै साधन हिँड्दैनन् बाटो चाहिँ साँगुरो छ छोटो मिठो छ क्या यहाँबाट बाटो जटिल भएको कारणले गर्दा अलिकति हिँड्नु परेको अवस्था है खैर केही छैन सर बाटोको बारेमा केही भनौँ यस्तै यस्तो सर अब केही छ होइन एघार बजिसकेको छ हामी पञ्चकोटमा भर्खर आइपुगेछौँ है एकदम शानदार ठाउँ छ यो आज हिमाल चाहिँ खुलेको छैन हिमाल नखुले तापनि हाम्रो छुट्टै विशेषता छ एउटा है रमाइलो छ Thank you.
जाने बेला के म यसरी नै दौडेर गरेको जुत्ता सुत्ता फुर्केर जुत्ता मान्छेको त्रुभित आयो सकिँदै तारा मनालाई नको जबो जो खिसी बन्नलाई तिमीलाई